सम्पूर्णमा नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 को एसई परीक्षालाई मध्यनजर गर्दै समूह भन्ने पाठको केही फर्मुलाहरू हेर्छौँ। अब समूहको पाठको फर्मुलाहरू कसरी आयो, के गरी आयो, धेरै फर्मुलाहरू छ समूहमा पनि। अब यो खासमा गाह्रो चाहिँ छैन, तर हामीलाई फर्मुलाहरू घोक्न लगाइन्छ। तर कसरी आयो, के गरी आयो, फर्मुला कसो हो, के हो भनेर म यहाँहरूलाई भेन्चित्रको मद्दतले राम्रोसँग बुझाइदिन्छु। आज हामी मजाले पढ्छौँ त्यो बारेमा। ल सुरु गरौँ है त भाइ बहिनीहरू। म कुनै दुईवटा सेटहरू लिन्छु। कार्डिनलिटी नम्बर अफ ए भनेको कुनै एउटा सेट छ जसमा कति छ भन्दाखेरि 20 छ। अर्को सेट छ 30 छ। अनि एन नट ए एन नट बी बराबर 30 छ। ए इन्टरसेक्सन बी भनेको दुईटैमा साझा भनेको कति छ, मानौ 10 छ। ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको कति छ, मानौ 15 छ। भनेदेखि हामी यसलाई भेन्चित्रमा कसरी देखाउन सकिन्छ भन्दाखेरि पुरै होल युमा ए र बी दुईटैको साझा छ हामीसँग। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो खप्टिएको समूह भयो। यो खप्टिएको समूह भयो किनकि हामीसँग ए र बीमा साझा 10 छ। त्यो भनेको खप्टिएको समूह भयो। अनि एन नट ए भनेको 20 छ। ए इन्टरसेक्सन एन नट बी भनेको 30 छ, 15 छ। अब म त्योभन्दा पहिला यो भेन्चित्रमा कुन कुन चाहिँ भाग के हुन् भनेर एकदम बुझाइदिन्छु है त। त्यसका लागि हामी सुरुमा हेर्छौँ यति पुरै भाग जुन चाहिँ छ नि भाइ बहिनीहरू, यो भनेको ए को भाग भयो। यहाँभित्र जति पुरै छन्, जति छन् नि त्यो सबै हाम्रो ए भन्ने समूहमा पर्छ। भने अर्को भाग छ हामीसँग बी भन्ने समूह छ। त्यो सबै युका उपसमूहहरू हुन् ए र बी भन्ने समूह छ। यहाँ जे यो बी भन्ने यो गोलो घेराभित्र जे पर्छ नि त्यो सबै हाम्रो बीमा पर्छ भाइ बहिनीहरू। भनेदेखि अब यो भन्दा बाहेक अब यति दुईटा बिचको कमन भनेको, यति दुईटा बिचको जुन चाहिँ कमन छ नि यो भनेको दुईटैको साझा पर्छ। भनेको खप्टिएकोमा यसरी हाम्रो खप्टाइएको छ दुईटा समूहहरू, किनकि हामी बिच यहाँ दुईटा साझा भनेको 10वटा साझा छन्, साझा छ। त्यो भएको कारणले गर्दाखेरि यति यो 10वटा भनेको यो साझा भाग पर्यो। अब यो यति भाग भनेको एन नट ए पर्यो, यो भनेको एन नट ए पर्यो भाइ बहिनीहरू। अब यति भाग जुन चाहिँ छ नि यो भनेको एन नट बी भयो। अब सबै जोड्दाखेरि यु आउँछ सबै। अब यु भन्ने सर्वव्यापक समूह छ। त्यो समूहको चाहिँ उपसमूहहरू ए बी हुन्। अब यो सबै जोड्दाखेरि चाहिँ यु को पुग्छ भन्दाखेरि 20 10ले 30 दुना 60 70 75 भनेको मानव कार्डिनलिटी नम्बर अफ यु बराबर 75 छ। अब यो भाग भनेको एन नट ए भयो। दुईटा उपसमूह छन् सर्वव्यापक समूहको। यो भाग भनेको एन नट बी भयो। यो हाम्रो भाग भनेको ए इन्टरसेक्सन बी भयो भाइ बहिनीहरू। यो भाग भनेको ए युनियन बी को होल कम्प्लिमेन्ट पर्यो भाइ बहिनीहरू। अब यति पुरै यो गोलो घेरा जुन चाहिँ छ नि त्यो भनेको ए भयो। यति पुरै गोलो घेरा भनेको त्यो भनेको बी भयो भाइ बहिनीहरू। अब हामीले फर्मुला कसरी आयो त, यो एनए बराबर कसरी निकाल्ने। अब हामीलाई यो के दिएको हुन्छ क्वेसन भन्दा, मानौ फलानु मन पराउने यतिजना छन्। मतलब जस्तै फुटबल मन पराउने यतिजना छन्, भलिबल मन पराउने यतिजना छन् भनेको फुटबल भनेको
फुटबल मन पराउने भन्ने साथीकै हामीले त्यसलाई ए मानेर यो ए भन्ने यो गोलो घेराभित्र चाहिँ हामीले फुटबल मन पराउने कति छन् त्यो सबै चाहिँ हामीले त्यहाँभित्र अटाउन पर्ने हुन्छ। अब हामी फर्मुला हेरौँ है त भाइ बहिनीहरू। अब हामीलाई दिएको यति कुरा छ हैन त। अब हामी यो भाग भनेको एन नट ए भयो, यो कुरा सबैले बुझिसक्नु होला। साझा भाग भनेको इन्टरसेक्सन भनेको अब यो संयोजन समूहको संयोजन, यो भनेको समूहको प्रतिच्छेदन, यो भाग भनेको इन्टरसेक्सन भाग भयो, प्रतिच्छेदन भाग भयो। अनि यो गोलो घेरा भनेको बी वाला घेरा भयो, यो गोलो घेरा भनेको ए वाला घेरा भयो। अब हामी हेर्छौँ फर्मुलाहरू हेर्छौँ कसरी निकालेको छ। सबैभन्दा सुरुमा हामी नम्बर अफ ए भनेको कति हुने रहेछ भनेर निकाल्छौँ। नम्बर अफ ए भनेको यो पुरै गोलो घेराभित्र कति पर्छ, 20 र 10 जोड्दा 30 हो कि न। यो सबै गोलो घेराभित्र कति छ भन्दाखेरि यो भाग छ, यो भनेको मात्रवाला भाग भनेको, यो मात्रवाला नटवाला भाग भनेको चाहिँ यो भाग चाहिँ कुनैमा नि पर्दैन क्या। यो भाग चाहिँ अब जति सुकै समूह, अब अर्को समूह आउन सक्छ, अब सी वाला पनि अर्को समूह हुन सक्छ। अब त्यो भाग चाहिँ हाम्रो यो भाग भनेको नटवाला भाग भनेको चाहिँ ए मा मात्रै पर्छ, कुनै पनि मा पर्दैन, बी मा नि पर्दैन, अर्को समूह अरू जतिसुकै समूह आए पनि त्यसमा मात्रै पर्छ। त्यो भनेको चाहिँ यो हामीले यो 20 र 10 जोड्दा 30 निकालेको हो किन। यो गोलो घेराभित्र 20 छ 30 छ। त्यो भनेको यो भनेको एन नट ए वाला भाग हुने रहेछ कि रहेनछ, ए मा मात्रै परेको प्लस दुईटैको साझा भाग हुने रहेछ कि रहेनछ। ए इन्टरसेक्सन बी भनेको दुईटैको साझा भाग हो कि न हो, एक्ज्याक्टली यसरी हुन्छ कार्डिनलिटी नम्बर अफ ए भनेको। अब अर्को छ बी भनेको के हुन सक्छ त। अब यो बी को गोलो घेराभित्र कति छ, 10 छ अनि 30 छ कि छैन भाइ बहिनीहरू हेरौँ त। यो 10 छ अनि यो 30 छ भनेको 40 भयो कि भने यो गोलो घेराभित्र 40 छ कि छैन। त्यसको मतलब कार्डिनलिटी नम्बर अफ बी को, अब जस्तै मानौ ए भनेको फुटबल मन पराउने, बी भनेको भलिबल मन पराउने छ भने भलिबल मन पराउने विद्यार्थीको सङ्ख्या भनेर हामीले भेनचित्रबाट निकाल्नु पर्ने भयो भने कति निकाल्न सकिन्छ, यो 30 निकाल्न सकिन्छ, यो 10 भनेको 40 निकाल्न सकिन्छ। अब भलिबल मात्र मन पराउने भन्यो भने यसरी 30 निकाल्ने हो किन। यो नटवाला फिल्ड भनेको भलिबल मात्र हो किन। अनि यो 10 वाला फिल्ड भनेको दुईटै मन पराउने। अब अर्को छ हामीले यहाँबाट थाहा पाइहाल्यौँ यो वाला भाग भनेको यो बी को घेराभित्र के छ, एन नट बी छ एउटा भनेको बी मा मात्रै पर्ने छ। अनि अर्को ए र बी को साझा छ हो किन, ए र बी को साझा छ हो किन भाइ बहिनीहरू हो। अब हामीले के निकाल्न सक्छौँ भन्दाखेरि ए युनियन बी दुईटैको संयोजन निकाल्न सक्छौँ। अब ए युनियन बी भनेको यो ए र बी बीचको घेरा, अब ए र बी को दुईटैको घेराभित्र जोडेर जति छ त्यो भनेको ए युनियन बी। त्यसको मतलब साझा र बाँकीको सदस्यहरूको संयोजनलाई नै हामी समूहको समायोजन भन्छौँ होइन त। अब ए युनियन बी भनेको ए र बी दुईटैमा पर्ने के छन् त ल हेरौँ। ए युनियन बी भनेको यो दुईटा गोलो घेरा जोडेर के छन् त भन्दाखेरि के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू ए युनियन बी भनेको 20 10 30 हो किन। यो वाला मात्रै भाग, यस्तो वाला मात्रै भाग अनि दुईटैको यो अनि यो वाला भाग जोडेर ए युनियन बी बन्ने हो किन। ल हेरौँ है त भाइ बहिनीहरू, यो वाला भाग, यो वाला भाग, यो वाला भाग, यो भनेको यति मात्रै भनेको एन नट ए हो किन। ए युनियन बी भनेको यस्तो भयो। अब युनियन भन्ने साथीकै ए र बीमा भएका सबै पर्न पर्यो, कुनै पनि छुट्टिन भएन, कुनै पनि दोहोरिन भएन। त्यो भनेको चाहिँ ल
ए र बीमा भएको सबै परेको पऱ्यो नि यतिमा पर्यो यो पर्यो यसो परिसकेको पछाडि कुनै पनि छोटिएनन् कुनै पनि दोहोरिएनन् ए र बीमा परेका यो भनेको हाम्रो 20 रहेछ यो भनेको 10 रहेछ यो भनेको 30 रहेछ त्यसको मतलब यो भनेको एन नट ए वाला भाग भयो यो भाग अनि यो 10 वाला भाग भनेको ए इन्टरसेक्सन बी भयो अनि यो वाला भाग भनेको चाहिँ एन नट बी वाला भाग भयो ल है त भाइ बहिनीहरु हेरौँ एन नट ए 20 30 10 ले 40 20 ले 60 भयो ल अब यसको कसरी आयो त भन्दाखेरि यसको फर्मुला के हो ए युनियन बी निकाल्ने सूत्र के हो भन्दाखेरि हामीलाई इन्टरसेक्ट एन नट ए थाहा छ एन नट ए थाहा छ प्लस ए इन्टरसेक्सन बी थाहा छ हामीलाई प्लस एन नट बी हो किन भाइ बहिनीहरु एन नट बी भनेको यो भाग तीनटै जोड्दाखेरि हाम्रो यो सबै आउँछ ए र बीमा परेका सबै आउँछ हैन त भाइ बहिनीहरु ल अब हामीलाई एन नट दिएको छ मात्र वाला अवस्था दिएको छ भने त हामीले यो सूत्र लाएर गर्ने भयौं यो सूत्र भनेको हाम्रो मात्र दिएको अवस्थामा हामीले यो सूत्र लाउने भयौं अब हामीलाई मात्र दिएको अवस्था छैन भनेदेखि हामीले कुन चाहिँ सूत्र लाउन सक्ने रहेछौं अब हामी हेर्छौं ए युनियन बी भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई मात्र दिएको छैन यो दिएको छ ल साझा भाग दिएको छ ल अब यो भनेको ए भयो यो भनेको बी भयो भनेदेखि हामीले ए युनियन बी कसरी निकाल्ने भन्दाखेरि ल हेरौँ है त पेन चित्रबाट नम्बर अफ ए र बी मात्रै नम्बर अफ कार्डिनलिटी नम्बर अफ ए दिएको छ कार्डिनलिटी नम्बर अफ बी दिएको छ त्यो अवस्थामा के गर्ने भन्दाखेरि कार्डिनलिटी नम्बर अफ ए प्लस कार्डिनलिटी नम्बर अफ बी बाट यो कार्डिनलिटी नम्बर अफ ए मा यो सबै पर्यो बी मा यो सबै पर्यो तर हामीसँग के छ तर हामीसँग यो साझा भाग चाहिँ कतिवटा मात्रै हुन्छ एउटा मात्रै हुन्छ हामीले समूहको संयोजन गर्दाखेरि साझा भाग प्लस बाँकी भाग गर्छौं त्यसको मतलब हामीसँग यो भेनचित्रमा साझा भाग एउटा मात्रै छ तर हामीसँग यहाँ दिएको त्यो छ भन्दाखेरि यो दुईटा गर्ने बट हामीले यो एउटाको यो घटायौं भने सरी एउटाको यस्तो छ अनि हामीले यो वाला घटाइदिउँ भने यस्तो मात्र दिउँ भने यहाँ जुन चाहिँ एउटा भाग छ जुन चाहिँ हाम्रो एउटा इन्टरसेक्सन वाला भाग हुन्छ त्यो दुईटाको एउटाको घटाइदिउँ भने ए इन्टरसेक्सन बी एउटा भाग घटाइदिउँ भने समूहको संयोजन आउँछ यो दुईटा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो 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 अनि यस्तो हुन्छ त्यसको मतलब यो माथि जस्तै हुन्छ यसरी आको हो ए युनियन बी यदि हामीलाई ए र बी दिएको छ मात्र दिएको अवस्था छैन भनेदेखि मात्र नदिएको अवस्थामा मात्र नदिएको अवस्थामा यसरी निकाल्ने है त भाइ बहिनीहरु अब ए युनियन बी दिएको छ हामीले ए युनियन बी पनि निकाल्यौं नम्बर अफ कार्डिनलिटी नम्बर अफ ए पनि निकाल्यौं कार्डिनलिटी नम्बर अफ बी पनि निकाल्यौं ए युनियन बी दुवै अवस्थामा हामीले निकाल्यौं मात्र दिएको अवस्थामा कसरी हुने रहेछ अनि मात्र नदिएको अवस्थामा के हुने रहेछ पनि निकाल्यौं हामीले अब हामी के गर्छौं भन्दाखेरि अब हामी गर्छौं पुरै यु को निकाल्छौं है त हामी सर्वव्यापक समूह के हुँदो रहेछ भन्दाखेरि अब सर्वव्यापक समूह भनेको चाहिँ यो दुईटै घेराबाट अब हामी एउटा सर्वव्यापक समूह भनेको चाहिँ यो दुईटै घेरा
प्लस यो भन्दा बाहेक हो के न, यो दुईटै घेराभित्र ए युनियन बी हो के न, यो सबै जोड्दाखेरि हाम्रो यो भनेको ए युनियन बी हो के न। यो सर्वव्यापकसम्म यो भेन डायग्राम भित्र के छ भन्दाखेरि यो एउटा अनि यो छ हो के न। हो त्यसको मतलब यो भनेको ए युनियन बी को होल कम्प्लिमेन्ट हो के न, ए युनियन बी को होल कम्प्लिमेन्ट हो के न। त्यसको मतलब एनयु भनेको चाहिँ कार्डिनल नम्बर अफ ए युनियन बी भयो प्लस कार्डिनल नम्बर अफ ए युनियन बी को होल कम्प्लिमेन्ट हो कि न। हो त्यस्तै हो क्या न। अब एनयु भनेको चाहिँ यो युनियन प्लस त्यसको कम्प्लिमेन्ट हो कि न। अब हामीलाई युनियनको त थाहा छँदैछ, ए प्लस एनबी यो एउटा फर्मुला भयो। अनि अर्को माइनस ए इन्टरसेक्सन बी प्लस ए युनियन बी को होल कम्प्लिमेन्ट हो कि न भाइ बहिनीहरू। ल यो अर्को फर्मुला यसरी भयो। त्यो भनेको अब हामीले ए युनियन बीलाई खोलिसके पछाडि कार्डिनल नम्बर अफ ए, कार्डिनल नम्बर अफ बी, कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन अब बी को होल कम्प्लिमेन्ट। अनि अर्को के हुन्छ भन्दाखेरि एन नट दिएको अवस्थामा हामीलाई कार्डिनल नम्बर अफ ए युनियन बी थाहा छ। एन नट दिएको अवस्थामा कुनै पनि माइनस गरिराख्न आवश्यकता छैन। ए एन नट ए प्लस एन नट बी प्लस कार्डिनल नम्बर अफ एन नट ए इन्टरसेक्सन बी प्लस ए युनियन बी को होल कम्प्लिमेन्ट हो कि न भाइ बहिनीहरू। हो ल यो दुईटा सूत्र निक्ल्यो। अब एउटा कतै कतै तिमीहरूले एनयु बराबर ए युनियन बी देखेको छ कि छैन? यस्तो पनि देखेको होला कति कति ठाउँमा। यो कतिखेर हुन्छ भन्दाखेरि भाइ बहिनीहरू यो कति बेर हुन्छ भन्दाखेरि एनयु बराबर ए युनियन बी भनेको कति बेर हुन्छ भन्दाखेरि हामीसँग यदि यहाँ केही पनि छैन, यो छ यहाँ अलिकति पनि नम्बर छैन, यहाँ कुनै नम्बर छैन, अब यहाँ कुनै पनि इलिमेन्ट छैन, यहाँ कार्डिनल नम्बर कुनै कति पनि नम्बर छैन भनेदेखि हामीले त्यो अवस्थामा एनयु बराबर ए युनियन बी भन्न सक्छौँ है त। त्यस्तो अवस्थामा एनयु बराबर एनए प्लस एनबी माइनस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ। त्यो अवस्थामा ल है त भाइ बहिनीहरू हामीले आज यति कुरा पढेका छौँ। म एकचोटि क्विक रिभ्यू गर्छु आज हामीले के पढ्यौँ भनेर। हामीले आज नट दिएको अवस्था रहेछ, भेनचित्रको मद्दतले यो सबै हामीले भेनचित्रमा कसरी हुँदो रहेछ, के हुँदो रहेछ, कसरी आएको रहेछ, एनयु ए युनियन बी कसरी आएको रहेछ, ए इन्टरसेक्सन बी कसरी आएको रहेछ, अनि ए इन्टरसेक्सन बी भनेको कहाँ हो भनेर पढाएको छौँ। सुरुमा हामीले कुन कुन भाग हो भनेर पढ्यौँ। एन नट ए भनेको यो भाग हुँदो रहेछ, अनि एन नट बी भनेको यो भाग, ए इन्टरसेक्सन बी भनेको दुईटैको साझावाला भाग भयो, खप्टिएको भाग भयो। अनि ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको त्यो दुईटा गोलो भन्दा बाहेकको यो भाग भनेको ए युनियन बी को होल कम्प्लिमेन्ट भनेर पढ्यौँ। अनि हामीले एनए को यो गोलोभित्र के पर्छ भनेर पढ्यौँ। एन नट ए र ए इन्टरसेक्सन बी पर्ने रहेछ। अनि एन कार्डिनल नम्बर अफ बी भनेको चाहिँ एन नट बी र दुईटैको इन्टरसेक्सन साझा भाग पर्ने रहेछ। अनि हामीले ए युनियन बी भनेको ए युनियन बी को वाला सूत्र पनि पढ्यौँ। अनि त्यस पछाडि हामीले कार्डिनल नम्बर अफ यु र ए युनियन बी कति बेर हुन्छ भन्दाखेरि यदि हामीसँग ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको 0 छ भने त्यो अवस्थामा हामीले त्यहाँ कुनै पनि इलिमेन्ट छैन, ए र बी को युनियन भन्दा बाहेक कुनै पनि इलिमेन्ट छैन त्यस्तो सेटमा भनेदेखि हामीले कार्डिनल नम्बर अफ यु चाहिँ
काइनेटिक नम्बर अफ ए युनियन बी भनेर भन्न सकिन्छ। ल है त भाइ बहिनीहरू, आज हामीले दुईवटा खप्टिएको समूह त्यस अन्तर्गत हामीले एसई परीक्षामा आउने क्वेसन्सहरूमा कस्तो कस्तो क्वेसन्सहरूमा कुन कुन चाहिँ फर्मुला युज गर्ने, अब कस्तो कस्तो फर्मुला हुन्छ त्यो क्वेसन्स अनुसार डिफ्रेन्ट हुनसक्छ, तर फर्मुलाहरू हामीले पढ्नुपर्ने दुईवटा खप्टिएको समूहमा यति नै हो। हामीले याद गर्नुपर्ने फर्मुला भनेको ए भयो युनियनवाला, यति 4वटा फर्मुलाहरू चाहिँ हामीले धेरै याद गर्नुपर्ने हुन्छ। यो गाह्रो छैन, आज हामीले सजिलो तरिकाले कहाँ कसरी आएको हो के भएको हो भनेर पढेका छौँ। ल हामी अर्को भिडियोमा भेट्छौँ। आजलाई बाई बाई।